यसलाई हेर्नु यहाँ यस्तो बाटोमा सुतेकोमा ए उठे ए लाठी लाठी ए जिउँदो छ नि यो मैले ए ए उठ ए मोजी बाटोमा सुत्छ ए उठ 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 ए नाके ए उठ उठ छिटो उठ उठ ए पानी ल्याएर जा म चाहिँ खनाइदिन्छु अहिले उठ उठ भने चाहिँ कहाँ सुतेछ देखेछस् यही त छु कहाँ बाटोमा अहिले लात्तै लात्तैले हान्छु उठ उठ छिटो अहिले म किदिन्छ हेर बाटोमा हेर राम्रोसँग कहाँ सुतेछस् छिटो उठ उठ्छ पानी लिएर त म गाग्रीमा ए उठ्यो ओए उठ्छस् कि नै बाटोमा म चाहिँ गाडीले हानिदिन्छ अनि मैले ठिक म त कुकुर होला भनिरहेको जाऊ घर कहाँ बाटोमा सुतेको र हाम्रो घरतिर हो कि यसो घर हो र हिँड हिँड उठ अहिले लात्तैले हान्थ्यो अहिले फेरि पिसा फेरि के को बोटिसले भनेर राम्रोसँग हिँड्यो है अहिले खान्छ सर लात्ता फेरि अहिले हजुर हजुर भएछ त कहाँ हिँड सिधा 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 हिँड बाटो बाटो साला कस्तो भयो बोटिसले भन्छ के बोटिसले पेन्टीले भन न म चाहिँ भिडियो बनायो चिक्ने भोलि सब फ्ल्याक्स हानिदिन्छु तर मैले यस्तो भएको रहेछ के खाथिस् कति एमएल हानिस् ल भन नडाँटिकन नडाँटिकन भने फेरि अहिले फोन गरेर सोधाइदिन्छु फेरि नडाँटिकन भन्दाखेरि कति हो 0 3 कि 0 जसले हान्यो तिनीहरूले हान्यो 2 3 4 म चाहिँ 0 कोले हान्थ्यो तैँले त हानेन ग्रुपमा कोले हान्यो भने बोटिसले अनि पेन्टीले बक्सरले होइन पछि सिधा होइन यस्तो लात भाटा हजुर हिँड्नु त अगाडि कतिको सिधा हिँड्छ त्यसमा भर पर्छ नत्र पछाडिबाट अलि भेट्छ त्यसैले अलि भाटा हजुर एकदम डर लाग्छ सिधा अहिले उठाएर लैजाला फेरि